Subscribe to our YouTube channel and press the bell icon to get the latest updates. नमस्कार नेपाल न्यूजमा यहाँहरुलाई हार्दिक स्वागत छ म राजु सिलवाल आज हामीले एक जना एस्ता कीर्तिमानी खेलाडीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौं जसले जीवनभर खेलकुदका लागि समर्पित भएर कार्य गरेको छ यी कीर्तिमानी खेलाडीका रूपमा स्थापित भएका व्यक्ति हुन् हरिबहादुर रोकाय हरिबहादुर रोकायले 3 पटक एभरेस्ट म्याराथनमा प्रथम स्थान हासिल गरेर कीर्तिमान कायम गरेका थिए उनले 2 पटक विश्व कीर्तिमान कायम गरेका थिए ओलम्पिकमा उनले 2 पटक भाग लिएका थिए यसैगरी उनले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रथम स्थान हासिल गरेका थिए अहिले उनी लामो समयदेखि जुम्लालाई आफ्नो केन्द्रस्थल मानेर नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्ने कार्यमा आफूलाई सरी गराउँदै आइरहेका छन् उनले उत्पादन गरेका कयौं खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता जितेर मुलुकको छवि जाजोलेबान बनाएका छन् कयौं खेलाडीहरूले नेपाली सेना नेपाल प्रहरी लगायतका यी विभागीय टिममा काम गर्ने अवसर प्राप्त गरेका छन् आज हामी हरिबहादुर रोकायसँग उनको लामो खेल जीवनका बारेमा कुराकानी गर्नेछौँ तपाईँलाई नेपाल न्युजको स्टुडियोमा हार्दिक स्वागत छ धन्यवाद हिजो आज के काममा व्यस्त हुनुहुन्छ अहिले म काठमाडौँ आएर व्यस्त भनेपछि जुम्ला टाढा म्याराथनको लागि स्पोन्सर जुटाउनलाई आएको थिएँ त्यो अहिले जो सबैले आश्वासन दिएर राम्रै काम भइरहेको छ त्यसैमा व्यस्त छु अनि त्यसपछि गएर जुम्लामा ट्रेनिङको लागि एकदम व्यस्त हुन्छु जुम्लामा यो दौडको तालिम गराइरहनु भएको छ एकदम एकदम अहिले म पुरै तालिम गराएको छु किनभने मलाई त्यो कोरोना चर्केको बेला पनि अरू टाइम अरूको बेला पनि मैले ट्रेनिङ छोडेको छैन म त्यही ट्रेनिङमै व्यस्तै हुन्छु जतिखेर पनि ट्रेनिङ गराउँछु म तपाईँले यसरी तालिम दिनुभएको कति वर्ष भयो र अहिले कतिजना खेलाडीहरू हुनुहुन्छ अहिले मसँग 25 खेलाडी छन् कहिले धेरै हुन्छन् कहिले थोरै हुन्छन् तर कन्टिन्यू ट्रेनिङ गर्ने कहिले 25 हुन्छ कहिले 13-14 यस्तो ट्रेनिङ कन्टिन्यू गरिरहेको हुन्छन् मसँग किनभने उनीहरूले कोही पढ्ने विद्यार्थी भए हुनाले कहिले एकदमै बढ्छन् कहिले एकदमै कम हुन्छ यो दौडिने धावकहरूलाई कस्तो खालको तालिम दिनुहुन्छ तपाईँले जुम्लाको भौगोलिक परिस्थिति पहाडी ठाउँ छ उकालो ओह्रालो छ कस्तो तालिम दिनुहुन्छ यस्तो छ मैले दुवैतिरको ट्रेनिङ गराउँछु म त अल्टा पनि गराउँछु अनि अल्ट्रा भनेको उकालो ओह्रालो दौडिने यो किनभने रफ बाटोमा दौडिन्छ उकालो ओह्रालो अनि त्यसपछि फ्ल्याटको लागि पनि ट्रेनिङ गर्छु ट्र्याकमा गराउने ट्रेनिङ पनि गराउँछु किनभने हामीलाई अब अहिले अल्टा म्याराथनमा हाम्रो राम्रो भइरहेको छ हजुर सुनमायाले राम्रो गरी पहिला आउने अरू खेलाडी जस्तो रेजिना त्यसपछि आएर पूर्णलक्ष्मी दुर्गा बुढाले यिनीहरूले बाहिर गएर पनि राम्रो गरेछन् अब त्यो पनि त्यतातिर पनि एउटा राम्रो बाटो भए हुनाले उतातिर पनि ट्रेनिङ गराउँछौँ अनि अहिले यता फ्ल्याटमा पनि राम्रो गरिरहेको हुनाले खेलाडीहरूले फ्ल्याटतिर पनि उनीहरूलाई ट्रेनिङ गराइरहेको छु तपाईँले यति धेरै वर्ष भयो लगातार तालिम दिइरहनु भएको छ खेलाडीहरूलाई उपलब्धि के भएको छ अब यस्तो छ उपलब्धिको कुरा भन्यो भने एउटा खेलाडीले राम्रो गर्यो उनीहरूको सबले अब केही खेलाडीले मेडल जितेर राम्रोसँग अब ठाउँ ठाउँ मेडल जित्यो भने मेरो नाम हुन्छ सबभन्दा उपलब्धि त्यो यो जिल्ला पनि नाम हुन्छ देशको नाम हुन्छ अब उपलब्धि त त्यही नै म ठान्दछु कोही विशेष खेलाडीको नाम लिनुपर्दाखेरि र उहाँहरूले हासिल गर्नुभएको उपलब्धि गरेर केही बताइदिनुहोस् म सुनमायालाई पहिला प्रथम अहिले सुनमाया बुढालाई लिन्छु त्यसपछि आएर दुर्गा बुढा अनि राममाया बुढा सुनमायाको बहिनी हो अनि त्यसपछि आएर पूर्णलक्ष्मी अनि त्यसपछि आएर के अरे रेजिना भण्डारी यिनीहरू अहिले अल्टामा खेलेर गयो भने राम्रो छ अनि फ्ल्याटको लागि राम्रो छ भने अब अहिले नयाँ नयाँ भाइ बहिनीहरू छन् खेलाडीहरू अब अहिले सविता बुढा भयो त्यसपछि आएर अनि वन्दना बुढा यिनीहरू अहिले फ्ल्याटको लागि राम्रो भइरहेछ तपाईँले यी खेलाडीहरूलाई कसरी जम्मा गर्नुहुन्छ अब यस्तो छ मैले उनीहरूलाई कसरी जम्मा गर्ने उनीहरूको एउटा मेरो नामले गर्दा
मैले गेम खेलेको नामले गर्दा अब अरू बाहिरबाट खेलाडीहरूले उनीहरू न्युज हेरेर यस्तो पनि खेलेपछि यस्तो राम्रो हुँदो रहेछ, हामीले पनि खेल्नुपर्छ, अनि खेलेपछि भोलि भविष्य किन स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। जस्तो म बिरामी भएर मेरो उदाहरण छ, म एकैचोटि सन्त भएँ, अब खेलेपछि बिरामी भयो भने पनि विन्ड पावरले एकदम राम्रो हुन्छ र फेरि नाम कमाउनु पाइन्छ। अब अहिलेको सिचुएसन के छ भने खेल्नलाई पनि अहिले पैसा धेरै छ, पहिलाको जस्तो छैन। अहिले त खेलेर पनि एकैचोटि राम्रोसँग गर्ने भने 4-5 लाख रुपियाँ एकैचोटि कमाउँछन्, त्यो त्यो पनि एउटा स्रोत छ उनीहरूको, त्यो स्रोतले गर्दा पनि जम्मा हुन्छन् खेलाडी। यहाँले पैसाको कुरा उठाइहाल्नु भयो, तपाईँले लामो समयसम्म दौडनु भयो, तपाईँले आफूले दौडदाखेरि सबभन्दा ठुलो पुरस्कार अर्थात् धेरै राशि कहिले प्राप्त गर्नुभयो तपाईँको हातमा? अब मैले त्यो प्राइज सबभन्दा मैले एभरेस्ट म्याराथन दौडेपछि मैले 500 पाउन्ड पाएको, अनि त्यसपछि सिङ्गापुरमा 700 डलर पाएको। मैले बढी पैसा कमाएको भने एभरेस्टमा 2600 पाउन्ड जितेको थिएँ, मेरो ठुलो राशि भन्ने थियो। अब नेपालमा सानो थिएन त्यतिखेर, त नेपालमा त्यति पैसा धेरै थिएन, किनभने मैले जावला खेलमा जित्दाखेरि 5000 दिन्थ्यो, लगभग तिन चारचोटि म फर्स्ट भएँ, 5000 रुपियाँ पाएँ, किनभने त्यही बेला 5000 पनि ठुलै थियो जस्तो लाग्यो। अब अहिलेको खेलाडीलाई त बान्नर गर्न एकदम सजिलो गऱ्यो भनेपछि अहिले एकैचोटि अब धेरै ठाउँ गेम खेल्यो भने 10-15 लाख त कमाउँछन् खेलाडीले। जस्तो अहिले हाम्रै बहिनीहरूले अब भनौँ न अब पोखरा म्याराथन जित्यो 1 लाख, यहाँ आएर काठमाडौँ 1 लाख, अब धरानमा गएर 60,000, त्यस्तो खेल्यो भने त उनीहरूको जिन्दगी त एकदम राम्रो हुँदो रहेछ। पहिला त थिएन, अब अहिले धेरै छ। मैले नि पहिलाको 500 पाउन्ड पाए हुनाले सबभन्दा ठुलो राशि मैले त्यही हो। तपाईँ 3 पटक एभरेस्ट म्याराथनमा प्रथम हुनुभयो र 2 पटक तपाईँको नाम विश्व कीर्तिमानमा पनि अङ्कित भयो, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि तपाईँको नामाङ्कन भयो। त्यसपछि तपाईँलाई के उपलब्धि भयो, के फाइदा भयो त्यसपछि तपाईँलाई, भनौँ न खेलमा भएका फाइदाको बारेमा बताइदिनुहोस्। हजुर, यस्तो भयो, मैले जुन वर्ल्ड रेकर्ड गरेँ, मैले 2-3 चोटि ह्याट्रिक गरेँ, 2 चोटि वर्ल्ड रेकर्ड नाम राखेँ। त्यो फाइदा भनेको के भने मैले संसारभरि नाम कमाउन पाएँ, संसारलाई नेपालको खेलाडी पनि यस्तो छ भने एउटा नाम चिनाउन पाएँ, मलाई त्यो फाइदा भयो। फेरि मलाई यो रेकर्डले गर्दा आउने भावीहरूले पनि यस्तो रेकर्ड गर्न पाएले, राम्रो गर्न पाएले भने उनीहरूको सोच आयो, त्यो पनि एउटा मलाई फाइदा भयो। किनभने यदि मैले राम्रो गरेर अब म राम्रो भएँ, यत्रो नाम कमाएँ, त्यसले गर्दा हजुरहरूले पनि यहाँ बोलाउनु भयो, यदि मैले नगरे भए म यहाँ आएर यस्तो इन्टरभ्यू दिन सक्थिनँ, मलाई त्यो पनि फाइदा भयो मेरो लागि। नेपाली खेलाडीहरूमध्ये धेरै कम खेलाडीले ओलम्पिकमा दोहोऱ्याउन पाउँछन्, 2 चोटि भाग लिन पाउँछन्। तपाईँ 2 चोटि ओलम्पिकमा दौडिसक्नु भएको धावक, कसरी सम्झनुहुन्छ त्यतिखेरको खेललाई? अब म यस्तो कुरा एउटा कुरा के सम्झन्छु भने म 2 ओलम्पिक खेलेँ, मलाई एउटै कुरा सम्झना आयो, हजुरले भनिहाल्नु भयो, म जुन बार्सिलोना 1992 म गेम खेल्न गएको थिएँ, त्यतिखेर मलाई के भने म सधैँ सचिवसँग भेटघाट भयो अनि मैले यसो यसो भोलि गेम खेल्दैछु त्यसको लागि अब हजुरले अब कस्तो सजेसन दिनुहुन्छ भनेर गएको थिएँ। त्यतिखेर राजबहादुर सिंह हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने म त छोराछोरी गेम खेल्थेँ, अब खेल खेलिरहेको थिएँ, मैले त ब्याट थियो, त्यो ब्याट पनि मैले लुकाइदिएँ, खेल्न दिएन, पढ्नुपर्छ भनेर भन्नुभयो। हुन त अब उहाँको भनाइ पनि राम्रै हो, तर के भने चाहिँ म ओलम्पिक गेम खेल्न गएको छु, देशको नेतृत्व गरेको छु, भोलि मैले देशको झन्डा सम्हाल्नु छ, अब उहाँले मेरो गेमप्रति ल ठिकै छ तिमीले अब राम्रो गर्नुपर्छ, देशको लागि नाम कमाउनुपर्छ भन्ने भनिदिनु भएको भए अझ राम्रो हुन्थ्यो होला, सायद मेरो टाइम पनि अझ राम्रो आउँथ्यो होला। उहाँले त्यो भन्दैनखेरि मलाई त कस्तो कस्तो लाग्यो, ए यस्तो पनि हुँदो रहेछ त खेलकुदमा, यस्तो आएर अब यस्तो भनिदिनु भन्दा त मेरो त झाङ्क्रै मर्ला जस्तो, तर मैले पनि त्यस्तो अब मलाई सोचिनँ, उहाँको भावना यस्तै रहेछ, उहाँले भनिहाल्नु भयो, तर मैले आफ्नो देशको लागि के गर्नुपर्छ, मैले खेल्नुपर्छ, मैले राम्रो टाइम दिनुपर्छ भनेर सोचेँ, तर त्यतिखेरको मलाई या त अलिकता। हजुर, यहाँले जुन पढाइको प्रसङ्ग उठाउनु भयो, तपाईँले यति लामो समयसम्म खेलकुदमा आबद्ध रहँदाखेरि आफ्नो पढाइ चाहिँ निरन्तर दिन सक्नुभयो कि? थिएन, मैले पढाइ राम्रोसँग दिएन, किनभने मैले टेस्ट जाँदिसकेपछि मैले त्यति राम्रो पढ्न पाएन, खेलतिरै लागेँ, मैले अब नाम कमाउनतिर खेल जिन्दगी नै खेलतिर बिताएँ। भोलि आउने खेला अहिले म भन्छु खेलाडीहरूलाई, मेरो भाइ बहिनीहरूलाई के हुन्छ भने पहिले पढाइ गर, सबभन्दा अहिले त पढाइको महत्त्व पढाइ गर, त्यसपछि फाल्टु टाइममा घुम्नुभन्दा खेलतिर लाग, किनभने कुलतमा लाग्नुभन्दा खेलतिर लाग्नु सबैको राम्रो हुन्छ। मैले स्वास्थ्यलाई, जस्तो म बिरामी भएँ,
मेरो यदि विन पावर नभएको म यदि खेलमा नलागेको सायद मेरो जिन्दगी यसरी बाँच्ने थिएन तर म यहाँ आएर पनि इन्टरभ्यू दिन सक्ने थिएन होला तर त्यतिखेर मेरो विन पावर मसँग भित्र ट्रेनिङको एकदम विन पावर भए हुनाले म चाँडै सन्चो भएँ र मलाई लागेको रोग अरूलाई लाग्यो भए सायद बाँच्दिनँ होला त्यसले गर्दा पनि म खेलकुदतिर लाग्नुपर्छ खेलाडीहरूले एकदम राम्रो गर्नुपर्छ आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने सोच राखिरहेको छ यहाँले आफू त खेल्नुभयो नाम कमाउनुभयो छोराछोरीलाई खेलाडी बनाउनु भयो कि भएन तपाईँको कतिजना छोरा मेरो दुईवटा छोरा हुन् तर मेरो खेलाउने त इच्छा थियो उनीहरूको कस्तो भयो भने अब जस्तो चाइनिज जस्तै चाइनिज जुन लगनतिर लाग्छ त्यही लगनतिर उनीहरूले लगाइदिन्छ भने जस्तो भयो मैले खेलाडी मेरो छोराछोरीलाई दौडाउन रङ्गशाला लगेको थिएँ अनि एउटा ताइक्वान्डो खेल्थ्यो कान्छो चाहिँ जेठो चाहिँ दौडेन एकदम इच्छा गर्थ्यो तर पछि आएर उनीहरूले अब ड्याडीले दौडिरहेका छन् अनि उनीहरूको पढाइतिर बढी ध्यान भयो अनि उनीहरूले खेल्नु भन्दा पनि पढ्नै ठिक छ कि भन्ने भयो अनि मैले उनीहरूको यदि मैले उनीहरूको पढाइतिर नल्याएर खेलतिर लगाएँ भने खेल्न पनि खेल्थेनन् होला सायद किनभने उनीहरूको मनमा खेलै थिएन भने त उनी खेल्दैन जो मनमा आफ्नो भित्रबाट म केही गर्छु भन्ने भावना भयो भने त त्यसले खेलको प्रगति गर्ने हो अब पढाइतिर लाग्यो मान्छेले खेल आइज भने उनीहरू पढाइ पनि फेरि पढाइ पनि हाम्रो हुन्छ खेल पनि खेल्दैन खेलतिर लगायो मान्छेलाई पढाइतिर लग्यो भने पढ्न पनि पर्दैन उस खेलतिरै जान्छ अनि मेरो सोच भएर मेरो दुई बच्चालाई पढ्नतिर ध्यान भयो पढाइ पनि राम्रो गरेँ दुइटैले पढेर पनि अहिले पढाइसकेर उनी एउटा पाइलट छ एउटा डक्टर छ जे कस्तो लाग्छ आफूले खेलाडीका रूपमा नाम कमाएर जुम्लाको नाम तपाईँले जुन जाजल्यमान गर्नुभयो अहिले छोराहरू पाइलट डाइलक डक्टर हुँदाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ एकदम खुसी अनुभव छ किनभने पछि अब मान्छेले भन्छ अब कुनै पनि अब एउटा भैलोमा आशीर्वाद दिन्छन् भैलोमा आशीर्वाद गर्छन् तपाईँको घरमा एक छोरा पाइलट होस् एक छोरा डक्टर होस् एक छोरा इन्जिनियर होस् भनेर आशिष छन् मलाई कहिलेकाहीँ त्यस्तो लाग्छ कि अब मलाई मेरो घरमा पनि एक छोरा पहिले एकछिन डक्टर भए हुनाले आशिष लाग्छ किनभने अब मेरै छोराछोरीले पनि अब ड्याडीले गरिआएको खेलकुदमा खेलाडीहरूलाई सहयोग गर्न उनीहरू तत्पर छन् हामीले गरेन त पनि खेलाडीहरूलाई सहयोग गर्नुपर्छ अब जस्तो अब एउटा हामीले मिल खोलेका छौँ त्यो मिलबाट पनि अब त्यहीँ छोराछोरी सबैबाट ऊ भएर त्यो एउटा मिल खोलेको छ त्यो मिलबाट पनि खेलाडीलाई डाइट खुवाउने खेलाडीको हौसला बढाउने जस्तो हाम्रो सरोज साई अध्यक्ष हुनुहुन्छ उहाँले पनि एकदम प्रयास गरेर अनि अनि महेन्द्र कार्की हुनुहुन्छ उहाँको सबैले मिलेर एउटा मिल खोलिदिनु भयो त्यो मिलले गर्दा पनि खेलाडीहरूले डाइट खुवाउन भोलि खेलाडीको भविष्य उज्जवल होस् भन्ने सोचले खेला मेरो छोराहरूले सबैले सहयोग गरेर एउटा राम्रो सजेसन भएको छ अहिले अब तपाईँले लामो समयसम्म जुन तालिम दिइरहनु भएको छ यसलाई कहिलेसम्म अब तपाईँ यसरी चाहिँ सक्रिय रूपमा तालिम दिइरहनुहुन्छ र नयाँ नयाँ खेलाडीहरू उत्पादन गरिरहनुहुन्छ मलाई एकदम खुसी लाग्यो किनभने मेरो जिन्दगी बाँच्नु म यो खेलतिर लाग्छु किनभने म जुन दिन म यो धरती छोडेर जान्छु नि त्यो दिन यो सबै छोड्छु तासम्म म यो खेलकुदतिर खेलकुद क्षेत्रलाई छोड्दैन किन म भोलि खेलकुदबाट गए पनि म आफ्नो खेलकुदलाई निरन्तर दिन्छु किनभने खेलाडी भने खेलकुद भनेको एउटा स्वास्थ्यको लागि पनि राम्रो हो खेलकुद खेल खेल्नुपर्छ सबैलाई कुलतबाट नलागुन् खेलकुदतिरै लागुन् भन्ने मेरो एउटा प्रेरणा छ र म आफ्नो जिन्दगी बाँच्नुसम्म म खेलाडीको पछाडि लाग्नेछु र खेलाइरहनेछु जुन दिन म यो धरतीबाट छोडेर जान्छु त्यो दिन मात्रै मेरो छुट्छु होला सायद मेरो दौडनको लागि त्यहाँ मैदान पनि आफैले बनाउनु भयो मैले आफैले बनाएको मैदान कस्तो थियो भने हजुरको पुरा हिलोमा गाडिने थियो अनि त्यो थिएन मैदान अहिले पनि त्यति राम्रो छैन त्यही पनि मैले त्यो त्यो चपेरी भन्ने हुन्छ धैडाको चपेरी निकालेर दुईजनासम्म दौड्ने बनाएको थिएँ पछि त्यो बनाउँदाखेरि अनि मैले अब यो त्यहाँमा दौडेर फाइदा छैन भनेर अनि मैले त्यो आफ्नो घरको एउटा भाडा बुन्ने थियो मैले क्यारेट दिएको भाडा अनि अनि त्यहाँ त्यो भाडा नलिने मान्छेलाई मैले त्यो माटो हालिदिनु राजेश कोठाइदा हुनुहुन्छ उहाँले माटो हालिदिनुहोस् तपाईँले यो भाडा दिनु पर्दैन भने चाहिँ उहाँले एकदम खुसीले जस उहाँले पनि धेरै सहयोग गरिदिनु माटो राटो हालिदिनु हो दुई लाइनको ट्र्याक बनाइदिनु हो पछि अनि त्यस पछाडि अनि अब राज्यमा मैले धेरै ठाउँ गरेँ अनि मन्त्रालयमा आएँ मन्त्रालय अनि एकजना सचिवजी हुनुहुन्थ्यो उहाँको नाम बिर्सिसकेँ अनि उहाँले मेरो अपडेट हेरिराख्नु भएको रहेछ फेसबुकको अनि त्यतिखेर म त्यहाँ भेट्न जाँदाखेरि अनि रोकाजीलाई के गर्न आउनु भयो यसो छ सर भनेर अनि मेरो फिल्ड जस्तो बनेको छैन फिल्ड बनाउँथ्यो कति चाहिन्छ भन्नुभयो अहिले तत्कालै 5 लाख रुपियाँ चाहिएको छ भनेर अनि 5 लाख उहाँले तुरुन्तै सिफारिस गरिदिनु तर यस्तो तुरुन्तै सिफारिस गर्ने मान्छे मैले आजसम्म देखाएको होइन भन्न बित्तिकै तुरुन्तै सिफारिस गरेँ त्यो पैसा लगेर त्यो अहिले फिल्ड बनाए बनेर अब त्यति फिल्ड त बनेको छैन अब
पर्याप्त छैन माटो ठुलो छ कहिले पानी जम्छ अब त्यो राज्यले गर्दियो भने त राम्रो हुन्थ्यो अब त्यहाँ खेलाडीहरू राम्रो राम्रो भोलि राज्यलाई चाहिने खेलाडीहरू उत्पादन हुन्थ्यो जस्तो लाग्छ खेलाडीहरूलाई व्यक्तिगत सहयोग गर्नुहुन्छ खेलमा ल्याउनुहुन्छ र उनीहरूलाई विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सामेल गराउनुहुन्छ उनीहरूले मेडल जित्छन् कति खेलाडीहरूले त खेलको माध्यमबाट रोजगार पाएका छन् जुम्लाका खेलाडीहरूले उनीहरूलाई व्यक्तिगत सहयोग पनि गर्नुहुन्छ व्यक्तिगत सहयोग गर्छु म कस्तो भनेपछि कतिपय ठाउँ अब स्पोन्सर जुटाइदिनुहोस् भनेर कतिपय साथीहरूलाई चिनेको साथीहरूलाई म रिक्वेस्ट गर्छु यदि भएन भने पनि उहाँहरूको अब ढिलाइ भयो कहिलेकाहीँ भएन भने पनि तत्कालै गेम छ भने मैले आफूले पनि व्यक्तिगत खर्च गर्छु किनभने खेलाडीले डाइट खानादेखि लिएर मैले भर्खरै पढेको थिएँ कुन खेलाडीलाई तपाईँले जुत्ता किनिदिन हजुर अहिले मैले जुत्ता किनिदिएको छु अनि एक पाँच छजना ट्र्याक सुट किनिदिएको छु कसैलाई सिलास किनिदिएको छु किनभनेपछि उनीहरूको मनोबल बढोस् भोलि राम्रो गरून् भनेर मेरो आफ्नो सोच म त अब मेरो केटाकेटी अब पढिसकेँ अब उनीहरूलाई जाउने उनीहरूबाट पनि सहयोग भइरहन्छ र मैले पनि आफ्नो सेलरी पनि खेलाडीहरूले तपाईँलाई के भनेर सम्बोधन गर्छन् उनीहरूले हाम्रो अब त्यही त अहिले तुरुन्तै फोन गर्छन् अब म एकछिन भएन भने तुरुन्त अब धेरैचोटि फोन आइसक्यो तपाईँ आउनु तपाईँलाई के भनेर सम्बोधन गर्छ हाम्रो गुरुबा भन्छन् गुरुबा हजुर गुरुबा भन्छन् अब गुरु गुरु भन्छन् अब किनभने उनीहरूले सम्बोधन मलाई के हुन्छ भने भोलि उनीहरूको भविष्य राम्रो भयो भने मलाई सबभन्दा चित्त बुझ्ने त्यो हुन्छ उनीहरूले हरेक अब जस्तो विश्वरूपाहरू राजन भयो दुर्गा भयो यिनीहरू सबैले अब नोकरी खाए जस्तो कोही आर्मीमा छन् कोही परारीमा राजपुरा भयो परारीमा छ अब कतिपय इन्डियन लाउरेमा पनि एकजना गएको छ अब भोलि ब्रिटिस लाउरेमा पनि त्यस्तो अब राम्रो गऱ्यो भने त्यहाँ पनि जाने सम्भावना छ उहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ जस्तो लाग्छ अब अहिले जाम कस्तो हुन्छ ट्रेनिङ गरेपछि अब राम्रै होला जस्तो लाग्छ उनीहरू जागिरी खाएर उनीहरूले आफ्नो भविष्य उज्जवल गऱ्यो भने सबैभन्दा मलाई चित्त बुझ्ने त्यही हुन्छ किनभने उनीहरूको पनि रोजीरोटी हुन्छ मैले मात्र राख्नु हुँदैन म त तलबाट जग बनाएर बिस्तारै ल्याइदिने भोलि उनीहरूले अन्त गएर गऱ्यो भने उनीहरूले सधैँ बार सम्झिन्छन् जस्तो लाग्छ जुम्लामा एथलेटिक्सको विकास गर्नको लागि सरकारले के कस्तो व्यवस्था गर्यो भने राम्रो हुन्थ्यो जस्तो तपाईँ सुझाव दिन चाहनुहुन्छ पहिलो प्रथम मलाई त मैले सरकारले अब सरकारलाई म अब म एउटा के भन्न चाहन्छु भने सरकारले एउटा मलाई फिल्ड बनाइदिएको भने जुम्ला हाई अल्टिट्युड ट्रेनिङ सेन्टरको अहिले फिल्ड बनाउने भनेर सोच छ तर अहिलेसम्म त्यो फिल्ड तयार भएको छैन किनभने थोरै मात्र भएको छ तत्कालै यो ठेका सक न के अरे यो ऊ नदिएर सामु के भन्छ यसलाई उपभोक्ता समितिलाई नदिएर तुरुन्तै ठेक्का दिएर तुरुन्तै हाइअल्टिट्युड ट्रेनिङ सेन्टर बनाइदिएको भए अथवा मेरो सानो फिल्ड छ त्यो पनि बनाइदिएको भए सायद खेलाडीहरूलाई उत्पादन गर्न मलाई एकदम सजिलो हुन्थ्यो र त्यो फिल्ड बनेको खेलाडीहरू म बाँचुन्जेसम्म खेलाडीहरूलाई उत्पादन गरेँ देशको लागि नाम कमाउनलाई देशको नाम होस् र देशमा नाम कमाउनु भन्ने मेरो चाहना थियो तर त्यो फिल्ड बनेको छैन मलाई सबभन्दा दुःख त्यही लागिरहेको छ हाम्रो स्टुडियोमा आएर तपाईँले लामो खेल जीवनका बारेमा आफ्नो अनुभव सुनाइदिनु भएकोमा तपाईँलाई धन्यवाद यहाँ मलाई पनि नेपाल न्युजले यहाँ ल्याएर मलाई यो आफ्नो भावना पोख्न दिनुभएकोमा र खेलको विकासको लागि सरकारलाई पनि सानो केही भन्न दिनुभएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु हस् यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु अर्को दिन फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुनेछौँ त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस् नमस्कार